त्यो हुन्छ नि वेन यू थिंक अबाउट इट के रनवे रनवे वॉक भनेर चाहिँ के थियो त 90s मा थियो नि रनवेहरू पनि दिनदेखि हुन्थ्यो त्यतिखेर होइन कन्टेस्टहरू हुन्थ्यो सानसानो लाइक मोडल कन्टेस्टहरू हुन्थ्यो होइन अब मोडल हन्ट टाइप्स हुन्थ्यो मोडल हन्ट जस्तै नै भनौँ न त्यही टाइपको चाहिँ नि सोजहरू हुन्थ्यो कति त मोडल अफ द इयर भन्दाखेरि पो अब कतिले मोडल अफ द इयर पनि मैले पाएको छु होइन त्यतिखेरको कन्टेस्टको टाइटल्सहरूमा पनि पाएको छु अनि जस्तो ब्लु बर्ड डिपार्टमेन्ट स्टोर याद छ नि तिमी होइन त्यसको अब ओपनिङ लन्चिङमा पनि फ्यासन सोबाट गरेको 94 त्यो पनि ब्लुबर्ड ब्लुबर्ड होइन उता के अरे त्रिपुरेश्वरको कि यता नक्साल त्रिपुरेश्वर ए नक्साल भनेर चाहिँ के अरे दरमाङमा पनि थियो नि पहिला एउटा अहिले पनि छ के अरे ब्लुबर्ड बेकरीको तल थियो नि ब्लुबर्ड होइन थियो बेकरी क्याफेको तल हो र ब्लुबर्ड नेपालको सम्भवतः लाइक फर्स्ट डिपार्टमेन्ट स्टोर प्लस क्लोदिङ सबै कुरा भएको चाहिँ नि एउटा सपिङ मार्केट भनौँ न त्रिपुरेश्वरमा ठुलै थियो नि त्यतिखेर चाहिँ नि अब होटल पनि थियो ब्लुबर्ड होटल पनि थियो होइन बाहिर चाहिँ ब्लुबर्ड त्यो डिपार्टमेन्ट स्टोर भइहाल्यो त्यसको चाहिँ नि ओपनिङमा चाहिँ नि हामीले त्यहीँ भित्र हलमा चाहिँ नि सोपन गरेका थियो लाइक एउटा राम्रो किसिमको भर्खर भर्खर सुरु भएको अवस्था भने भने नि डिपार्टमेन्ट स्टोरदेखि लिएर सपिङ मलदेखि लिएर सबै कुरा नयाँ नयाँ भएको टाइममा चाहिँ हामीले काम इन्ट्री पायौँ नि होइन त्यतिखेर सबैको लागि नयाँ चिज थियो क्या त्यतिखेर होइन अनि एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो हरेक कुरा एकदमै पैसा भन्दाखेरि पनि काम गर्नुमै मजा हुन्थ्यो क्या पैसा त ठिकै हुन्थ्यो पैसा कति पाउनु भयो याद छ हजुरलाई फर्स्ट मैले अहिलेसम्म काम गरेकोमा मैले फ्रीमा चाहिँ गर्नु परेन लक्कीली होइन अहिलेसम्म काम गरेकोमा त्यतिखेर 91-92 काम गर्दाखेरि हामीलाई 2500 प्लस हामी टिकट पाउँथ्यो क्या 2-3 होइन अनि त्यो टिकट पनि हामी बेचिदिन्थ्यौँ त्यो टिकट पनि अझ इभन लाइक ब्ल्याकमा सेल हुन्थ्यो भनौँ न लाइक 2000 रुपिजको टिकट 2500 त्यति आउँथ्यो कि मान्छेले लास्ट मिनटमा टिकट चाहिरहेको हुन्छ टिकट पाउँदैन अनि हामीसँग कलेक्ट गर्थ्यो कि त्यहाँ साथीभाइहरूले चाहिँ अनि हामीसँग अलिकति एक्स्ट्रा पैसा आयो भने दिन्छु त दिनु बार्गेनिङ गर्थ्यो क्या हामीले अनि हामीले हामीलाई पाएको टिकटहरू फ्री टिकट हुन्छ नि हामीलाई एउटा त्यो पनि हामी बेचिदिन्थ्यौँ क्या अब साथीलाई चाहियो भन्थ्यो अनि अलिकति बेसी पैसा आयो भने हामी त लग्नु लगाइदिँदै हुन्थ्यो तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।